नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। दलहरू बीच सहमति जुट्न नसक्दा बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको टीआरसी विधेयक अझै टुङ्गोमा पुग्न सकेको छैन। छिटो टुङ्गो लगाउनुपर्ने टीआरसी विधेयक किन अलपत्र परिरहेको छ? प्रश्न सबै दलहरू र सरकारलाई छ। दलका शीर्ष नेताहरूले एकले अर्कोलाई आक्षेप लगाएरै समय बिताउने गरेका छन्। संक्रमणकालीन न्यायको विषयमा सत्तारूढ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले प्रमुख प्रतिपक्ष नेकपा एमालेको सहमति खोजेको छ। एमालेसँग सहमति गरेर विधेयक अगाडि बढाउँदा मात्र यसले सहज निकास पाउने दुवै दलको बुझाइ छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहमतिमा सहमति समितिबाटै टुङ्ग्याउनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिको आजको बैठकमा उहाँले सकेसम्म सहमतिमै टुङ्ग्याउने नत्र प्रक्रियामा गएर भए पनि निष्कर्षमा पुर्याउने सहमति भएको बताउनुभयो। भर्खरै बोल्नुभयो माननीय सदस्यले, लाज लाग्न थाल्यो भन्नुभएको छ। अब लाज लाग्ने अवस्था रहन्न कि जस्तो लाग्छ माननीय सदस्य, सहमति खोज्ने नै हो फेरि पनि, एकदमै सहमति हुन्न कि भन्ने ठाउँमा होइन। अब त म त आजको कुराले त सहमति हुन्छ कि भन्ने म पुगेको छु, सहमति हुन्छ भन्ने पुगेँ, म निवेदन गर्न चाहन्छु म, र सहमति हुन्छ यो आउने अधिवेशनमा ट्रान्जिसनल जस्टिसको बिल आउने अधिवेशनमा पेश भएर पारित हुन्छ भन्ने मलाई विश्वास लाग्यो। आज छलफलबाट 8-10 दिनसम्म हामी औपचारिक रूपमा केही साथीहरूसँग छलफलमा रहनेछौँ र राजनीतिक पार्टीका शीर्ष तहका नेताहरूसँग पनि फेरि छलफलमा रहन्छौँ। यो ढाँट्नुपर्ने कुरा छैन, यो राजनीतिक विषयसँग जोडेकै विषय हो। जसले जे जे भन्नुहोस्, ट्रान्जिसनल जस्टिसको यो जुन बिल छ यो पोलिटिकल कुरासँग छुट्टै राखेर हेर्ने कुरा हुँदै होइन। अन्तिमसम्म प्रयास गर, मलाई विश्वास छ माननीय महेश बौतलले नै बलको पास दिएपछि मैले गोल हाल्छु। धनराज गुरुङभन्दा पहिले बोल्नुभएका नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू एमाले टुङ्ग्याउन दिएन भनेर गलत प्रचार नगर्न आग्रह गर्नुभएको छ। हिजो टाउको मूल्य तोक्ने शेरबहादुर देउवा सभापतिजी र तोकी पाउने प्रचण्ड सरकारमा हुनुहुन्छ, दुवैजना मिलिजुली कानुन बनाए, मिलिजुली यसो गरे भन्ने सन्देश नजाओस्, बर्तौलाको तर्क थियो। यी विषयहरू हामी सहमतिमै टुङ्ग्याउन सक्छौँ। यदि भएन भने, भएन भने बिल निर्माणको आफ्नो प्रक्रिया छ, बिल निर्माणको आफ्नो प्रक्रियामा हामी हाम्रा मान्यताहरू हाम्रा भनाइहरू रहन्छन्। तर यदि कुरा के हो भने मान्छेहरूलाई एउटा नक्के नपरोस् भने हिजो टाउको मूल्य तोक्ने शेरबहादुर देउवा सभापतिज्यू मूल्य तोकिदिने तोकी पाउने दुवैजना चाहिँ सरकारमा हुनुहुन्छ। मिलिजुली कानुन बनाए, मिलिजुली यसो गरेको भनेर चाहिँ बाहिर सोसाइटीमा नजाओस् भन्ने कुरामा हामी सचेत छौँ। त्यस कारण हामी यसलाई भनेभूत ढङ्गबाट छलफल अगाडि बढाएर टुङ्ग्याउन व्यवस्थित कानुन बनाउने भन्ने कोणबाटै हामीले सोचेरै यति कुरा हो। र यो कुरा हाम्रा विषय भन्दा पनि हामी सबैको साझा विषय हो। विधेयक निर्माणको प्रक्रियामा हाम्रा विषय हाम्रा राख्छौँ होला, तपाईँहरूले विधेयक निर्माणको प्रक्रियामा एमाले रोकिराखेको छ भन्ने बाहिर जे प्रचार गर्न खोजेको छ त्यो गलत हो। आफ्नो प्रक्रिया अगाडि बढाउन सकिन्छ। विगतमा प्रमुख दलहरूबीच सहमति गर्नुपर्ने मत राख्दै आएको नेपाली काङ्ग्रेसले दिन तोकेर सहमति खोज्ने नभए अल्पमत बहुमतको संसदीय प्रक्रियामा जानुपर्ने भन्दै कडा रूपमा प्रस्तुत भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक तथा समितिका सदस्य सन्तोष परियारले सकेसम्म सहमतिबाटै विधेयक समितिबाट पारित गर्नुपर्ने नभए प्रक्रियाबाट भए पनि पारित गरेर पीडितलाई न्याय दिनुपर्नेमा जोड दिनुभयो। यो संक्रमणकालीन न्यायको हामी कुरा गर्दैछौँ। स्वाभाविक न्याय प्रणाली र संक्रमणकालीन न्याय प्रणाली कुरा गर्दै गर्दै जाँदाखेरि हामी त्यो मिसाइदियौँ भने फेरि पनि हामी घाटो फुकाउनेतिर पुग्दैनौँ। तसर्थ यो संक्रमणकालीन न्याय हो, यसलाई त्यसै गरी बुझ्नुपर्छ भन्ने मेरो एउटा अनुरोध र मेरो आफ्नो भनाइ पनि। अर्को कुरो यो राजनीतिक कुरा हो, यो हामी सबैलाई थाहा छ। यो राजनीतिक कुरा भने यसलाई राजनीतिक चेतका साथ यसलाई मनन गर्नु पर्यो। र संसारभरकै अभ्यासले के देखाएको छ भने संक्रमणकालीन न्याय चाहिने जिम्मेवारी बोध र उदारपना फराकिलोपना बिना सम्भव भएको छैन। यो सुन्दाखेरि अमूर्त लाग्छ तर व्यवहारमा यो नआएसम्म हामीले यसलाई टुङ्ग्याउन सक्दैनौँ। एउटा त राजनीतिक जिम्मेवारी बोध हुन पर्यो, अर्को कुरो उदाहरण एउटा फराकिलोपन, एउटा के भन्ने अब त्यसलाई एक खालको फराकिलोपन हुनु पर्यो, संकीर्णता हुनु भएन, सीमितता हुनु भएन भन्ने मेरो आफ्नो बुझाइ। टीआरसी विधेयकमा सत्यपत्ता लगाउने न्याय भरि परिपूरण र सजायका विषयमा सहमति जुटाउने प्रयास भइरहेको छ। 2063 साल मङ्सिर 5 गते वृहत शान्ति सम्झौतामा हस्ताक्षर हुँदा 6 महिनाभित्र सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरी शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउने भनिएको थियो, तर अहिलेसम्म टुङ्गोमा पुगेको छैन। टीआरसीका सम्बन्धमा विकल्पहरू खोज्ने चर्चा चलिरहँदा सरकार भने सहमतिबाटै अघि बढ्ने पक्षमा उभिएको छ।
नेपाली रेडियो नेटवर्क, यो हो नेपाली।